नमस्कार समिट टाइम्स को न्यूज बुलेटिन न्यूज एट 7 मा तपाईहरुलाई स्वागत छ सुरु गरौँ दिनभरिको खबरहरुबाट सिक्किम राज्यको आफ्नै विश्वविद्यालय कञ्चनजङ्घा स्टेट युनिभर्सिटीको पहिलो दीक्षान्त समारोह आज गान्तोकमा भयो सम्पन्न चिन्तन भवनमा आयोजित पहिलो दीक्षान्त समारोहमा विश्वविद्यालयका कुलपति तथा राज्यपाल लक्ष्मण प्रसाद आचार्यको थियो विशेष उपस्थिति सिक्किम राज्यको आफ्नै विश्वविद्यालयले पहिलो दीक्षान्त समारोह आयोजना गर्नु राज्यको निम्ति एक ऐतिहासिक सफलता रहेको बताए विश्वविद्यालयका उपकुलपति डाक्टर आशिष शर्माले केएसयूको दीक्षान्त समारोहमा राज्य सरकारका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा विधानसभा अध्यक्ष अरुण उप्रेती तथा अन्य विशिष्ट व्यक्तित्वहरूको थियो उपस्थिति पहिलो दीक्षान्त समारोहको अवसरमा विश्वविद्यालयबाट नेपाली र संस्कृत विषयमा स्नातकोत्तर पूरा गर्ने 2020-21 र 22 ब्याचका कुल 60 विद्यार्थीहरूलाई प्रदान गरियो डिग्री यस अवसरमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई गोल्ड अनि सिल्भर मेडल पनि गरिएको थियो प्रदान पहिलो दीक्षान्त समारोह सफलतापूर्व आयोजना गरिएकोमा राज्यपाल तथा कुलपति लक्ष्मण प्रसाद आचार्यले दिए सबैलाई बधाई संस्कृत भाषाबारे पनि पारेका थिए प्रकाश पाक्योङका जिल्लापालको निर्देशनमा आज गरियो पाक्योङ ग्रिनफिल्ड एयरपोर्टको निरीक्षण भ्रमण एसटिएम मुख्यालय पाक्योङको नेतृत्वमा गएको थियो निरीक्षण टोली सम्पन्न गरिएको थियो संयुक्त निरीक्षण डिपिओ डिडिएमए आरओ एजिएमए इन्जिनियरिङ सिभिल पाक्योङ एयरपोर्टको एजिएम इन्जिनियर वरिष्ठ प्रबन्धक इन्जिनियरिङ प्रबन्धक जुमथाङ वार्डका पञ्चायत एवं स्थानीय वासीको पनि थियो उपस्थिति अविरल वर्षाका कारण विमानस्थलको पर्खालबाट बगेको पानीले पुर्याएको क्षतिको विवरणबारे जानकारी लिँदै थप क्षति हुन नदिन सुरक्षाका उपायहरू खोज्न विमानस्थल प्राधिकरणहरूलाई संयुक्त निरीक्षण समितिले दिएको छ निर्देशन मुख्यमन्त्री पिएस गोली पनि आज खेले एक च्यारिटी क्रिकेट म्याच एक बल आश्रमको सहयोग हेतु सिक्किम क्रिकेट एसोसिएसनद्वारा आयोजना गरिएको थियो यो खेल रम्फूको माइनी क्रिकेट ग्राउन्डमा एमएलए 11 बनाम सिका 11 माझ भएको थियो खेल सम्पन्न चिफ सेक्रेटरी 11 सिका 11सित बनेको थियो परास्त चाइल्ड केयर इन्स्टिट्युट बोझोघारीमा आश्रित विद्यार्थीहरूको निम्ति आयोजना गरेको थियो यो च्यारिटी म्याच के तपाईँ पनि आफ्नो सपनाको घर हेर्नु हुँदैछ सिलगढी सहरमा सही मूल्य अनि गुणस्तरीय फ्ल्याटहरू तयार छन् सिलगढीको इस्टर्न बाइपास मेन रोड छेउ सम्पर्क गर्नुहोस् एटमोस्फियर ह्याप्पी होम्स आज नै नाम्ची जिल्लाका निम्ति हेल्दी भिलेज विषयमा एक विशेष तालिमको गरियो आयोजना स्टेट इन्स्टिच्युट अफ रुरल डेभलपमेन्ट एन्ड पञ्चायती राजद्वारा गरिएको हो यस तालिमको आयोजना नाम्ची जिल्लाका विभिन्न 22 उच्च माध्यमिक विद्यालयहरूमा शुक्रबार एकैसाथ आयोजना गरिएको थियो यो कार्यक्रम नेसनल क्याडेट क्रप्स एनसिसीको 75 वर्षघाटको अवसरमा आयोजित युनिटी रनको आज मुख्यमन्त्री पिएस गोलेले झन्डा हल्लाएर गरे विदाई गान्तोकदेखि दार्जिलिङसम्म आयोजना भइरहेको छ यो युनिटी रन मुख्यमन्त्रीको सरकारी आवास मिन्तो गाङ अघि भएको एक विशेष कार्यक्रमको आयोजना खेलो इन्डिया 10 कदम अन्तर्गत अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारी सोरेङ जिल्लामा आयोजित विभिन्न कार्यक्रमहरूको आज भयो समापन खेल एवं युवा मामिला विभागद्वारा सोरेङ स्टेडियममा आयोजित कार्यक्रममा कृषि विभागका अध्यक्ष सीके राणा थिए मुख्य अतिथि एसटिएम लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको पनि थियो उपस्थिति विभिन्न खेल गतिविधि लगायत ओपन वुमेन फुटबल टुर्नामेन्टको फाइनल खेल पनि भएको थियो समापन आइसिडिएस सोरेङलाई हराई स्टेट स्पोर्ट्स एकाडेमी फर गर्ल्स बी बन्यो विजयी खेलो इन्डिया 10 कदम अन्तर्गत आयोजित अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रमको भयो समापन मङ्गन जिल्लामा पनि विभिन्न कार्यक्रमहरूको गरिएको थियो आयोजना 10 मार्चदेखि आयोजित यो कार्यक्रम 25 मार्चको दिन भएको हो समापन राज्य सरकारको खेल एवं युवा मामिला विभागद्वारा गरिएको हो यसको आयोजना चिफ मिनिस्टर वान माइल रन जुम्बा योगा बक्सिङ आर्चरी
ताइक्वांडो, फुटबल, टेबल टेनिस तथा अन्य विभिन्न प्रकारका खेल गतिविधिहरूको गरिएको थियो आयोजना। हवस् त अहिलेलाई यति नै, अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समय टाइम्स।